र तपाईको चाहिँ नि पर्यटन मन्त्री जो जो छन् अहिलेका मन्त्रीहरु उहाँले स्पष्टीकरण दिनुपर्छ एउटा कागज हालदिनुस् त्यति गर्दा नि भएन भने अब हामीले चाहिँ कानुनी प्रोसेसमै जानु पर्छ के किनभने यो देशमा एक जना न एक जनालाई चाहिँ खोरमा नथुनी गर्न एस्ता बिचौलियाहरु जन्मिदै तपाईको अनुहार हेर्दा माया लागेर के गर्नु सर काम कस्तो गलत गर्नु भएको छ थाहा छ तपाईलाई अनि होटलमा राख्दिने पैसा तिर्न नआइदिने कन्ट्याक्टमा नआइदिने जस्तै कन्ट्याक्टमा हुनुभयो फेरि आज नि फाइन भन्नु भएको छ हैन बेलुकाको त अहिले सम्म कन्ट्याक्ट अहिले पनि भिजिटमा काममा पठाइराख्नु भएको छ त्यही भन्यो कुन देशको लागि कुन देशका लागि दुबईको लागि कति लाख तिर्नु भयो भाइ कति लाख तिर्नु भयो मैले 190 तिरेछु 190000 तपाईले पैसा दिसक्नु भएको दिसकेको छु कति समय भयो पैसा दिएको पैसा तिरे मेरो भिजा झरेको नि ठ्याक्कै 1 महिना भयो के भोलि भोलि भनेर होटलमा राखिदिएको छ कि मलाई चाहिँ अब त्यहाँ पैसा तिर्न नि आइदिदैन कि यहाँ आउँदा फोन गर्दा फेरि फोन पनि कति नमस्ते नमस्कार तपाईँहरूलाई यहाँ हुनुहुँदो रहेछ सरहरू तपाईँहरू बस्नु म चाहिँ हेमराज थापा सरको नाम चाहिँ मेरो निरज मगर निरज मगरजी होइन यहाँ चाहिँ तपाईँहरू को को उहाँहरू चाहिँ केही तपाईँले आफ्नो दुःख गुनासो के हो सुनाउन आउनु भएको छ जान्नु हजुर नि अगाडि उहाँहरू आउनु भएको छ उहाँहरू तपाईँहरू बिचकै त्यो कुराकानी हो एकचोटि चाहिँ उहाँले हामीलाई अलिक बढी दुःख पोख्नु भयो हामी यही सामाजिक क्षेत्रमा अलिकति आफ्नो कुराकानी गर्दै आएको छौँ यहाँनिर अलिकति तपाईँहरूले जलाजी र उहाँलाई मेसेज गर्नु प्लिज अलिक स्पेसिफिकेसन गरेर अलिक तपाईँबाट आए नै हुन्छ उहाँहरू केही दुःख पऱ्यो हामीलाई भन्नु भएको छ अब खैर तपाईँ हामी आपसी कुराकानी पनि गरौँ गर्छौँ अहिले होइन के हो कस्तो हो तपाईँहरूको कुराकानी होस् भन्ने चाहन्छौँ हामी ल सुनाउनु त तपाईँहरूको के हो अब उहाँ नेसर हुनुहुन्छ है निर्बहादुर निर्बहादुर पुरानी उहाँले अब अफगानिस्तान पठाउँछु भनेर अब दुबईसम्म लानुभयो तिन महिनामा म फर्केर आएँ अब दुबईमा अब कहीँ खाना पाइएन होला कहीँ खाना पाइयो होला तिन महिनाको पिजी भिसामा पठाएँ पिजी भिसा सकियो म अब त्यहाँ अझै बस्छु भनेको थिएँ तर भिसालाई आएन अब त्यही उसले फर्केर आएँ उहाँलाई म यहाँ आएपछि म 20 दिन बसेँ
बिजिन सर यति मेरो समस्या छ अब यस्तो गरिदिनु हल गरिदिनु भनेर उहाँले मान्नु भएन बिजिन गर्दाखेरि डाइलाको चेक दिनुभयो डाइलाको चेक दिँदाखेरि चेक ब्ल्याङ्क चेक दिनुभयो ब्ल्याङ्क असम पैसा आउनु भएको होइन अब अहिलेसम्म म कति रिक्वेस्ट गरेँ सर सर भाइ यस्तो गर्नुहोस् म मेरो यस्तो समस्या छ यस्तो गर्नु अहिलेसम्म एक सुख पैसा पनि छोड्नु भएन यो मेन पावरले तर उहाँले कति उहाँहरूलाई जाने पैसा पाँच साढे पाँच लाख रुपियाँ तिरेको साढे पाँच लाख रुपियाँ उहाँले अब युज गर्नु भएको छ या भएको छैन होइन हामीले तिर्यो तर ब्याज हामीले अहिलेसम्म तिरिरहेको छ ब्याज तिर्न पनि सकेको छैन अब कति रुवाई सुवाई भयो कति झगडा भयो घरतिर कति ऊ भयो त्यो ऋण काटेको पैसासँग मालिकसँग कति ऋण झगडा भयो तर त्यो पैसा तिर्न पनि सकेको छैन अहिलेसम्म हिजोसम्म मैले कति रिक्वेस्ट गरेँ भरतलाई तर यहाँको मान्छेलाई तर उहाँ कहीँ सुनवाई भएन कहीँ ऊ भएन अहिले म बाध्यता भएर यो मिडियामा आउनु पर्यो मिडियाको सहारा लिनु पर्छ सर म पनि त्यही उहाँभन्दा नि म एक दुई महिना पछि गएको दुबई यहीँबाट अनि मैले गएपछि दुबईमा बसेँ तिन महिना अनि भिसा सकेँ मेरो भिसा सकेपछि मेरो सरले पनि टिकट पठाइदिनु अनि टिकट पठाएर म फर्किरहेँ फर्किने टिकट उहाँले नै बनाइदिनु भयो बनाइदिनु भयो अनि टिकट आएँ यहाँ नेपाल आएँ नेपाल आएपछि अनि चैतमा आएको म चैत पाँच गते तिर्थे आएको आएपछि म अफिस आएँ अफिस आएपछि अनि मेरो छोरी लगाएर अब एक महिनापछि म तिम्रो पैसा फिर्ता गरिदिन्छु भन्नुभयो अनि गर्नु तपाईँले कति बुझाउनु भएको थियो मैले छ लाख बुझाएको छ छ लाख तपाईँ कति भन्नुभयो साढे पाँच दुबईबाट हुन्छ यसो हो कि अफगानिस्तान लिगल रूपमा जान पाइँदैन अनि त्यहाँदेखि दुबईले उताबाट भिसा बनाइदियो अनि गर्नुभयो अन्त अनि मलाई अनि धेरै पछि अनि पैसा पचास हजार फिर्ता गर्नुभयो मेरो सर असोजमा असोजमा फिर्ता गर्नुभयो अनि अरू पैसा पनि सरभन्दा अब एक दुई महिना पख गऱ्यो भने अनि म त्यति पनि पखेँ पखाए पनि अनि अस्ति पुसको अन्तिमसम्म म सबै के गर्छु त्यो फिर्ता गरिदिनु भन्नु अनि अनि मैले फोन गरेँ अनि सरले हुन्छ छ काम हुनेछ म गर्छु भन्नु हुन्छ फेरि अनि कहिले पठाउनु हुन्छ अनि लास्टमा अहिले म तपाईँ पनि आउनुपर्छ ए हजुरको जानुभएको उहाँको के हुन्छ भन्दा भन्दै त्यही भन्दा टाइम कस्तो भयो अब दुःख पाउनुभयो अब कहिले खाना सुरु सुरु अब भ्याउँदै चाहिँ बिहान भयो पछि चाहिँ आफूहरूले चाहिँ आफूहरूकै खाना खानुभयो आफूको खर्चले त्यसपछि उता जानु मिलाउँदैपछि दुबईमै गर्नुभएको अहिले अलिअलि अब घरमा गएर पनि अब के गर्नेहरू भनेर हुँ अब खर्च हुन्छ भनेर हुँ गर्नुभएको छ अनि त्यसपछि यहाँसँग अब यहाँ हाम्रो ब्याज कति पाकेको छ कति पैसा भएको अब सबैले अत्यासाहरूले अब हामीले त्यसको ब्याज पनि तिर्न सकेका छैनौँ अब यहाँहरूसँग हामीले भन्दाखेरि दिन्छौँ भन्नुहुन्छ तर यति गते अर्को हप्ता यो हप्ता यति बाह्र त्यति बाह्र अर्को महिना भन्नुहुन्छ तर हामीले कति रिक्वेस्ट गर्दा पनि ल ल जहिले पनि ल भन्नुहुन्छ तर दिनुहुन्न के कहिले पनि दिनुहुन्न अनि त्यही भएर अब यहाँ आएको हामी अब सरको कुरा सुन्नु न त उहाँहरूको समस्या त सुन्यौँ अब उहाँहरूको चाहिँ अब भन्नुपर्दाखेरि अब पहिला चाहिँ हामी दुई पक्ष नै सहमति भएरै गएको होइन हामीले झुक्क्याएर गरेर गएको कुनै पनि ढाँटेर गएको होइन तपाईँले पठाउने बेलामा अफगानिस्तान चाहिँ इलिगल हो भन्नुभएको थियो उहाँहरूले भनेको हो हामी यसरी यसरी जाने दुबई जाने दुबईबाट चाहिँ बसेर त्यहाँबाट इन्टरभ्यू लिएर जाने कतिपयले इन्टरभ्यू दिनुभयो होइन इन्टरभ्यू पनि गराएको हो केबिआर कम्पनीमा इन्टरभ्यू गराएको हो तर गर्दाखेरि धेरै इन्टरभ्यू गरेको धेरै समयपछि हामीले पठायौँ पठाउँदा नि एकदम गाह्रो तरिकाले पठायौँ कि पठायौँ पठाइसकेपछि चाहिँ उहाँ चाहिँ तपाईँ राख्यो खुवायो अब तपाईँ कसैको भिजा सकियो फेरि थपियो भिजा हुन्छ भने बस्यान् सबैलाई टिकट पठाएकै हो मैले अनि रिटर्न आएँ आइसकेपछि तपाईँको ठ्याक्कै तपाईँको चैतबाट त लकडाउन भयो अनि हाम्रो व्यवसाय पनि थप्प भयो अनि पैसाहरू पनि म्यानेज गर्नु सकिएन दिनु सकिएन कतिपयला दिइरहेकै छु होइन भनौँ न धेर थोर अब उहाँहरूलाई पनि दिने अब बल्ल बल्ल अब चल्नु लगाइरहेको छ अब मैले पनि अब जग्गा जमिन बेच्नु लगाइरहेको भनेको टाइममा बिक दिएन अब जग्गा जमिन भने अनि हामीले अब चाहिँ दिनुलाई चाहिँ अब हामीले यताउति म्यानेजहरू त गरिरहेको धेर थोर दिइरहेको छ अब धेरैजना थियो होइन मेरो पनि उहाँ बस्दाखेरि तपाईँको लगभग लगभग तपाईँ कति तपाईँ त तिन महिना पनि फर्किनु होला तपाईँहरू कतिपय त पाँच महिना छ महिना पनि बस्नु भयो होइन अनि टिकट अब त्यो टाइममा एकदम टाइट थियो होइन त्यो हिसाबले सबैलाई गर्नु चाहिँ गरेकै हो तर भनेको जति चाहिँ गर्नु सकिरहेको छैन होइन उहाँहरूलाई गर्छु दिन्छु भन्दा भन्दै हामी पनि अब
अलिकति म्यानेज नभएको कारणले उहाँलाई पनि थाहा छ, उहाँ पनि पीडित हुनुहुन्छ, अलरेडी ब्याजमा चाहिँ पैसा काटेको छ, सैकडा तिन पाँच या तितो राखेको छ होइन छ उहाँलाई. मैले के भनेको थिएँ आउने हप्तामा, अस्ति पनि आएर तपाईँ हिजो आउनुभएको होइन, हिजो आएर जानुभएको. यस्तो यस्तो भयो कि हजुरको के भयो भने म्याडम, यो चाहिँ यहाँबाट गइयो इन्टरभ्यू गऱ्यो उहाँ र हामी सहमति सबैलाई थाहा छ, दुबई गएर दुबईबाट चाहिँ उता छिर्ने भन्दाखेरि त्यहाँको कम्पनीले कुनै पनि मान्छे हायर गरिदिएन कि, लगिदिएन कि, नलगेपछि अब हुन्छ हुन्छ भन्दै आशाले बस्यो कि. बस्दाखेरि अब मैले पनि अब बस्दा खाना बस्न दुनियाँ कति खर्च भयो भयो क्या. उहाँहरूले भन्नुभयो भने पाँच लाख साढे पाँच लाख दिएर दिएको हो, यसलाई पनि मैले देखाएन भन्दिनँ, तर के भइदियो भने खर्चमै सकियो कि. अनि अहिले आएपछि त मैले पाँच खर्च दस तिर्नुपर्छ, तिर्नु त पऱ्यो नि, त्यो त मेरो कारणले होइन. उहाँहरूलाई मैले दिन्छु र कति दिइ पनि रहेको छु होइन, हाली पनि राखेको छु. त्यो कारण चाहिँ के भयो भने हामी यहाँबाट चाहिँ इलिगल हुँदाहुँदै सबैजनाले थाहा हुँदाहुँदै हामी एउटा सहमतिलाई त जाऊँ भनेर उहाँहरू पनि ओके भन्नुभयो र हामीले त्यसरी पठाउँदाखेरि सर समस्या सलाम मेन पावर लिगल छ कि छैन? लिगल हो, दर्ता गर्नुभएको छ हजुर, नवीकरण गर्नुभएको छ हजुर. काम चाहिँ इलिगल गर्ने अथोरिटी तपाईँलाई दिएछ राज्यले? छैन. किन इलिगल काम गरे? होइन, त्यो टाइममा सबै उहाँहरू पनि अब यहाँ धेरैजनाले अब चाहिँ ठिक छ हामी जान्छौँ यो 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 हुन्छ भनेर हामीले गर्नु नचाहँदा नचाहँदा उताबाट त हामीले मान्छे तैँले हायर गर्दे भन्ने हिसाबले चाहिँ हामीले त्यो गरेको हो कि सर. नाफा हुन्छ भनेर जे पनि गर्नु पाइन्छ? त्यो त पाइँदैन. राज्यले दिएको लाइसेन्सको दुरुपयोग गर्ने तपाईँले दुरुपयोग गरे हो कि होइन? त्यो त हो. अनि हुन्छ त, अनि तपाईँलाई थाहा थियो होइन दुरुपयोग गर्नु हुँदैन भन्ने? तपाईँ जतिको वैदेशिक रोजगारमा जानेको बुझेको अनुभव हासिल गरेको मान्छेले सिधा सिधा गैर कानुनी काम गर्न सोच्छ त? त्यो त मिल्दैन सर होइन, गर्नुभयो होइन. त्यतिखेरमा मलाई पनि उताबाट एउटा कम्पनीले ल त भनेर यताबाट जाने साथीहरूले पनि ओके, हामी पनि मैले भनेको थिएँ यो के अरे अलरेडी हामी के भन्छ नि लिगल प्रोसेस होइन, यो तरिकाले जाने. अहिले लाखौँ नेपालीहरू इराकमा अफगानिस्तानमा त छन् त, तिनीहरू पनि. तपाईँहरू जस्तै मेन पावर सञ्चालकको कारणले गर्दा कति मानिस विदेशमा अलपत्र छन् थाहा छ? विदेशमा एक रात बिताउनु पऱ्यो भने कस्तो शास्ति हुन्छ अनुभव गर्नु भएको छ तपाईँले? सबै गरेछु सर, गरेर पनि मैले उहाँहरूलाई त्यस्तो त दुःख त के अरे उहाँ त दिएन. यहाँ आएर पैसा नदिनु, उहाँहरूले खाना पाइन हुनु भएको छ विदेशमा बस्दा, दुबईमा बस्दा, हामी अलपत्र पानी खाएर बस्नु हुनु भएको छ. उहाँहरूलाई नै देख्छ, म आफै पनि गएको हो. तपाईँहरूले चाहिँ जो म जाँदाखेरि राम्रै खाना खानुभएको थियो होइन, पछि पछि अब यो पछि चाहिँ के भने यो पैसा लिने अब क्याटरिङलाई दिएको, क्याटरिङले त खाना नराम्रो ल्याइदियो. हजुरले चाहिँ अब राम्रै गर्छु भनेर पठाएको होला सायद है. अब यसो बुझ्दाखेरि सरकारले तपाईँहरूलाई त राम्रोसँगले युवाहरूलाई विदेश पठाऊ भनेर एउटा लाइसेन्स दिएको हुन्छ. अघि उहाँ पत्रकार हाम्रो दाइले पनि भन्नुभयो, यसो सरासर्ती हेर्दाखेरि त तपाईँले यो गैर कानुनी काम गरेको देखियो क्या, कानुनी रूपमा भन्नुभयो, मानवताको हिसाब किताबले पठाउनु भयो तर गैर कानुनी काम गर्नुभयो र उहाँहरूलाई पनि एउटा गैर कानुनी कामको चाहिँ भागीदार बनाउनु भयो र त्यो पापको चाहिँ एउटा अपराधको चाहिँ एउटा ट्याग लगाइदिनु भयो. अब बिचमा उहाँले छ लाख भन्नुभयो, तपाईँले यो छ लाख चाहिँ अर्को मान्छेलाई पनि दिनुभयो कि आफूले मात्रै राख्नुभयो कि यो बिचमा सेटिङ मिलेन तपाईँहरूको, दुबई गएर यो भाइ बहिनीहरू अलपत्र पर्नुभयो, त्यो छ लाख यदि तपाईँले आफूले पर्सनल्ली युज गरेका थिएन भने जो व्यक्ति मार्फत तपाईँले अरू छ लाख रुपियाँको कारोबार गर्नुभएको छ उहाँहरूको चाहिँ भिजा चाहिँ नहुने भएपछि उहाँहरू अलपत्र पर्ने स्थिति आइसकेपछि त्यो व्यक्तिलाई भनेर किन उहाँहरूको पैसा फिर्ता दिन सक्नु भएन सर? यस्तो छ म्याडम, हजुरले भनेको कुरामा चाहिँ यस्तो भयो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भनेको तपाईँको चाहिँ नेपालमा चाहिँ युवाहरूलाई सेटिङ मिलाउँदै फटाफट चाहिँ सप्लाई गर्ने जुन पद्धति जुन सिस्टम बसाइएको छ त्यो सेटिङ को कसले कसरी कसरी गर्छ त्यो पनि भनिदिनु न के सर. अब कुरा खुल्याम भनौँ न, हामी तपाईँकै पक्षमा सर. अब गैर कानुनी काम भयो तर सबैभन्दा यो राज्यलाई चाहिँ सबैभन्दा ध्वंस तपाईँले कसरी गर्नुभयो भने त्यो ब्ल्याङ्क चेक काटेर दिनुभएछ. अहिले तपाईँलाई हत्करी लगाउँछ नि सर, तपाईँको चेक बाउन्समा अहिलेको अहिले तपाईँलाई ठेल्न सकिन्छ कि, किन त्यस्तो काम गर्नुभयो सर? त्यस्तो छ, त्यसमा नि के छ भने म्याडम मैले चाहिँ ब्ल्याङ्क चेक दिनु कुरा कसैलाई पनि रहर हुँदैन होइन. तर बाध्यता के भयो भने अब पैसा त्यतिखेरसम्म डिपोजिट हुन्छ होला भन्ने हिसाबले गर्यो, गर्दाखेरि बिचमा के भने लकडाउनले गर्दाखेरि हामीसँग कुनै पनि ऊ भएन कि. जुन जस्तो पैसा चाहिँ कहाँ लगिजाने लगानी गर्नुपर्छ यस्तो सर हो, त्यसको बारेमा म हजुरलाई भनिदिन्छु. यहाँबाट हामीले अब टिकट भिजा यताउति गरेर तपाईँको
लगभग 135,000 त खर्च भयो जाँदाखेरि है अनि $1,000 लिएर जानुभयो उतै त्यो उता गएपछि उताको चाहिँ जुन एजेन्सीलाई दियो हैन $1,000 उता एजेन्टलाई बुझायो अनि त्यसपछि तपाईको 3 महिना 4 महिना मैले रुम लिएर खाना बस्नदेखि इत्यादि कुरो त्यहाँ खर्च भयो है र त्यसपछि भए नभएपछि कतिपय जनाको भिजा पनि थपदियो हजुर हैन उहाँहरुको थपेन र त्यसपछि फेरि रिटर्न टिकट भयो है गर्दाखेरि हिसाब गर्ने भने सर बराबरी छ अब त्यस्तो भयो अब तपाईले दिदी हे बाबा हुन्छ नि तपाईहरु त्यहाँ जान सकिन भने मैले पुरै पैसा फिर्ता दिन्छु भन्नु भएको हैन अब उहाँहरुले यो अफगानिस्तान पठाउन नसके पैसा फिर्ता गर्छु भन्नु यस्तो सर मैले के छ नि मैले दिन्छु भनेको हो र दिन अहिले पनि दिन पनि राखेको छु दिन्छु नै सर यो नदिने भनेको छैन उहाँको पैसा फिर्ता गर्नुहुन्छ एकदम है मजाले गर्छ किन कोइली कोइली गर्नुहुन्छ यो त अब हामी अब उहाँलाई अब अलिकति हालदिएको यस्तो यस्तो गर्छ सुन्नुस् पहिलो कुरा हैन फिर्ता गर्छ भने 1 साल भयो ज्वालाजीले पनि भन्नुभयो हाम्रो पत्रकार सरले पनि भन्नुभयो सरासर तपाई राज्यलाई च्यालेन्ज दिनुभयो तपाईले पहिलो कुरा कानूनी राज्यलाई चुनौती दिनुभयो नेपाल सरकारले तपाईलाई लाइसेन्स यो कारणले दिएको हो कि तपाई लीगल रूपमा नेपाल सरकारको र वैदेशिक रोजगारी स्वीकृति भएका सम्झौता भएका देशहरु बीच आधिकारिक तपाईको चाहिँ सम्झौता गरेर मान्छेहरुलाई वैदेशिक रोजगारीमा पठाउनुस् भन्ने कुरालाई तपाईले सुरासर धजिया उडाउनुभयो एक हिसाबले भन्दाखेरि नेपालको कानूनलाई तपाईले रेप गर्नुभयो बलात्कार गर्नुभयो होला कमजोरी उहाँहरुको पनि छ हामी उहाँहरुलाई अघि भनिरहेका छौं तपाईहरुलाई जब अफगानिस्तान जानु हुँदैन इराक जानु हुँदैन भनेर थाहा हुँदाहुँदै तपाईहरु किन जानुभयो तपाईले किन पैसा बुझाउनु भयो भन्यौ तर तपाईहरुलाई सकुशल हामी अफगानिस्तान पुगाइदिन्छौ त्यहाँ करोडौं रुपैयाँ कमाई हुन्छ भनेर आश्वासन दिएर ललाई फकाई गरेर यहाँदेखि तपाईले दुबई पुगाउनु भनेको तपाईले खुलम खुल्ला नेपाल सरकारको कानूनलाई च्यालेन्ज दिनु भयो कि भएन भयो नि त्यसकारण आज उहाँ पाल्पाबाट यहाँ आउनुभयो कति दिन भयो उहाँ आएको कति वर्ष भयो दुबईबाट नेपाल फर्केको कति खर्च भयो कति चाहिँ उहाँलाई मानसिक टर्चर भयो उहाँले कसरी खान पाउने कसरी नपाउने ब्याज बढेको बढै छ उहाँले भन्नुहुन्छ मैले बुझाए 5 लाख उहाँले भन्नुभयो नि सर 5 लाख कति 5.5 लाख बुझाउनु भयो आउन जान सबै खर्च गर्दा गर्दै मेरो 7 लाख रुपैयाँ भन्दा बढी खर्च भयो भनेर भनिराख्नु भएको छ अनि तपाईहरु जति मान्छेले फेरि तपाईले ब्ल्याङ्क चेक दिनुभएको छ कानूनी रूपमा त तपाई यतिखेर यो कुर्सीमा हैन के सर तपाई जेलमा हुनुपर्थ्यो तपाई दुःख नमान्नु होला तपाईले लीगल काम गरेको भए तपाईले आधिकारिक काम गरेको भए पाप नगर्नुस् न मुजाले जियो त्यो क्राइटेरियामा टेकेर बेनिफिट हुने गरी काम गर्नुहोस् न रातारात तपाईँले अपराध गर्ने देशद्रोही भन्ने हामी देश बनाऊ भनेर लाग्ने तपाईँहरू चाहिँ इलिगल ठाउँमा पठाउने त्यहाँ मान्छेलाई रुवाउने त्यहाँ चाहिँ खाना खान नदिने टोइलेटको पानी खुवाउने यो बाध्य पार्ने यो तरिकाले तपाईँले लाइसेन्स त दिए होइन नि त अब उहाँहरूलाई के हुन्छ कहिले पाउने हो उहाँहरूले पैसा पाएन भने सन्डे चेक बााउन्स हानिदिँदा के हुन्छ यहाँ एसियाको चेक छ तपाईँको सन्डे तपाईँलाई चेक बााउन्स हान्यो भने नेपाल सरकारले अथवा चाहिँ नेपाल प्रहरीले तपाईँलाई गिरफ्तार किन नगर्ने चेक बााउन्सको के हुन्छ तपाईँलाई थाहा छ नि राम्रोसँग सर थाहा छ तपाईँ जतिको मान्छेले सबै कुरा थाहा पाएको मान्छेले अनुहारहरू हेर्नुहोस् पहिला होइन तपाईँको कति चिल्लो छ होइन कति मजाले सालले बसिराख्नु भएको छ रिङ्ने कुर्सी छ तपाईँको अगाडि चिल्लो कुर्सी छ उहाँहरूको फुस्रो अनुहार मलिनो अनुहार रुन थालेको अनुहार हेर्दाखेरि तपाईँले त लाज लाग्नुपर्छ नि सर होइन सर यो यस्तो छ सर हजुरले भन्नुभएको कुराहरू मैले तपाईँले यो मेन पावरबाट जम्मा 30 जनालाई भिजिट भिसामा दुबई पठाउनु भयो अफगानिस्तान पठाउँछु भनेर होइन हजुर जम्मा 30 जनालाई फेरि त्यस्तो आउन सक्छ हजुर कमेन्टमा हेर्नुहोस् मेसेजमा त फेरि आयो भने त्यसै झुटा नबोलौँ सर होइन उहाँको उहाँ जति आउनु भएको छ नि अब तपाईँलाई हाम्रो आग्रह के हो आग्रह होइन तपाईँले दिनैपर्छ तपाईँले उनले लिएको पैसा उठाउनका लागि प्रत्येकचोटि गाडी भाडा काटेर होटेलमा बसेर अनि तपाईँलाई चाहिँ कहिले भेट्ने कहिले नभेट्ने यति मात्रै काम छ उहाँको बालबच्चा छैन छोराछोरी छैन सर हजुरको कुरो काटे उहाँले नपाउने हो उहाँको त किन श्रीमान उतै काम गरिरहनु छ उहाँले पाउनु हुन्छ उहाँहरूलाई मैले अलरेडी मेरो नदिने कन्सेप्ट मैले त्यस्तै हो भने मैले उहाँलाई किन पैसा हाल्थेँ मैले त्यो टाइममा सबैलाई पैसा हालिरहेको छु कि तपाईँ 1,00,000-1,50,000 गरेर उहाँलाई नदिने मेरो कन्सेप्ट भयो त मैले यो कुरो गर्ने नै थिएन होइन दिन्छु अब किनकि हाम्रो पनि अब व्यवसाय लिगल रूपमा भयो कि सर उहाँलाई चाहिँ पैसा दिनु पर्दैन भन्नुभयो है तपाईँको सरकारले तोपेको रेट उहाँले कसरी पाउनु अघि सरले एउटा शब्द पनि बोल्नुभयो कि त्यहाँनिर
त्यहाँ मैले चाहिँ दुबईमा लिएर गइसकेपछि त्यहाँबाट यताउता हिसाब गर्दाखेरि चाहिँ बराबरै हुन पुग्यो भनेर भन्नुहुन्थ्यो तपाईँले चाहिँ उहाँहरूसँग के भन्ने सुन्नु न मेरो कुरा सुन्नुहोस् न हजुरहरूको कुरा मैले सुने तपाईँले चाहिँ के लो प्रलोभन त तपाईँको चाहिँ कन्क्लुजन कहाँ थियो तपाईँले चाहिँ म चाहिँ जसरी भयो नि सकुशल तपाईँहरूलाई अफगानिस्तान पुऱ्याउँछु भन्नुभएको थियो नि त काम दिने तपाईँको कुरा गरे अनुसार चाहिँ बराबरी भयो भने भन्न त मिलेन नि त कि तपाईँले चाहिँ यिनीहरूलाई यस्तो भन्नुभएको थियो दुबई चाहिँ तपाईँले देख्नु भएको छैन दुबई घुमाउँछु होइन ठुल्ठुला घरहरू देखाउँछु सपना देखाउँछु भनेर लिनुभएको जस्तो मैले त्यो बराबरको मतलब यस्तो कि उहाँले दिएको पैसा खर्चमा त्यहाँ मेरो बराबरी भयो तर बराबरी भयो भनेर मैले उहाँहरूलाई एयरपोर्टमा सिटिङ मिलाउन सक्ने शक्तिशाली मान्छे होइन अब सरकार पनि उहाँकै छ जस्तो लाग्यो मलाई होइन अहिले पनि प्रधानमन्त्रीले नै मलाई पनि त्यस्तै लाग्यो कि कुरा गरेबाट योगेश भट्टराई पर्यटन मन्त्री भनेको मतलब योगेश मिलाउनु भएको हाम्रो योगेशजी पर्यटन मन्त्री हुनुहुन्थ्यो त्यो बेला होइन तपाईँले पठाउँदाखेरि हुनुहुन्थ्यो नि अनि प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो उहाँहरूसँगै हो कि कसरी हो नत्र एयरपोर्टमा हामीलाई त एउटा झोला पनि चेक गर्छन् होइन समस्या त हुन्छ नि त होइन टिकट हेरिन्छ होला भिसा हेरिन्छ होला त के चाहिँ सेटिङ अनुहार मान्छे सेटिङ मिलाउनु त के नै ठुलो कुरा होला र यसो हो कि मैले बुझ्दाखेरि चाहिँ उहाँले युवाहरू उहाँ भाइहरूको पैसा फिर्ता दिए सँगसँगै अब दुईतर्फको कानुनी अपराध गरेको भएर हामीले सधैँभरि न्याय दिने मात्र होइन कानुनी कटघरामा पनि ल्याउनु पर्छ जस्तो लाग्छ किनभने पैसा फिर्ता दिनुहुन्छ ल दुई चारजनाको पैसा त फिर्ता आयो अरे त्यसले दुई तिनजनाको त अब न्याय मिल्यो तर समग्र कानुनी राज्यलाई च्यालेन्ज दिएको भएर झुन्ड्याउने कानुन बनाउनु पर्यो क्या सर यो देशमा यसरी गैर कानुनी काम गर्न त पाएन नि नेपाल सरकारले तपाईँलाई ल ठिकै छ विदेश पठाऊ भनेर एउटा लाइसेन्स दिएको तर मान्छे बेच मान्छेको व्यापार गर उहाँ लगेर अलपत्र पाराउने ठुल्ठुलो कुरा गर भन्न त दिएको होइन नि यो कुर्सी तपाईँलाई के सोच्नु भएको छ होइन हामीले अलपत्र पारेको छैन नि त एउटा कुरो यस्तो पारेको छैन भने हुन्छ त अलपत्र पर्यो त आज हामी अफगानिस्तान पुग्या भयो अहिले हामी तपाईँले म अफगानिस्तान पुर्याइदिन्छु भनेर 5 लाख 5.5 लाख 6 लाख रुपियाँ लिनुभयो हामी त पुगेनौँ 3 महिना दुबईमा अलपत्र पर्यौँ त्यसपछि नेपाल आयौँ भनेर यहीँनिर हुनुहुन्छ त यस्तो सर उहाँ पुगेको भए त अब उता कटेको भए त उहाँहरू कुरो आउने पनि थिएन नि होइन यिनीहरूकै दोस्रो यिनीहरूकै कारणले गर्दाखेरि आज मलाई यो अप्टिक आइलागेको भन्ने चाहिँ सुनिराख्नु भएको छ तपाईँले एटलिस्ट रियलाइजेसन चाहिँ मैले सरलाई एउटा कुरा सोधेँ मेन पावर व्यवसायलाई मानव तस्कर भन्छन् यो त स्वीकार्नुहुन्छ है तपाईँले भन्छन् नि समाजमा त म मेन पावर व्यवसाय हुँ भनेर गर्व गरेर हिँड्ने अवस्था त छैन नि वातावरण छैन नि किन तपाईँहरूले यस्तै काम गरे भएर यदि सरकारले गर भने मात्रै काम गरिदिएको भए नगर भने काम नगरिदिएको भए सायद जाने युवाहरूले पनि यहाँ बेरोजगार थिए त्यहाँ रोजगारी पाउँथे रेमिटेन्स पठाउँथे राज्यलाई पनि आम्दानी हुन्थ्यो हजुरको कुरो काटे होइन हजुर एउटा हो मेन पावरलाई हेर्ने दृष्टिकोण सरकारदेखि लिएर हरेक कुरा जानको दृष्टिकोण नराम्रो छ कतिले नराम्रो गरे होला कतिले राम्रो गरेको छ मैले पनि उहाँहरूलाई कुनै पनि एउटा कुरो लगेर उनीहरूलाई अलपत्र नै पारेँ मैले उहाँबाट निकाल्नै नसकेँ उनीहरूलाई त केही पनि मैले यहाँ आएर त मैले केही पनि दिँदैन तिमीहरू केही बुझाएन भनेको भयो एउटा मेरो पनि सरासर गलत हुन्थ्यो मैले उहाँहरूलाई मैले अलरेडी मैले रिटर्न गरिदिन्छु तपाईँलाई हामीले राम्रोसँग बोलिरहेको छौँ तपाईँको के देखियो भने अझै पनि चाहिने मैले त केही गरेकै छैन नि भन्ने टाइपको कुरा देख्यो कि होइन इलिगल रूपमा अफगानिस्तान पठाउनु सरासर गलत हो कानुन रूपमा अपराधै हो एयरपोर्टमा सेटिङ गरेँ भन्नुभयो त्यो पनि अपराध हो होइन मैले त ल्याए नि त दुबईबाट नेपाल ल्याएँ नि भनेर गर्व गर्ने ठाउँ छ र भने क्या सर मैले भन्नु खोजेको मैले वहीँ लगेर मान्छेलाई कति वर्ष उहाँको लस गरिदिनु भयो ऋण ब्याज काठमाडौँ आऊ जाऊ मेन्टल प्रेसर तनाव जग्गा धरौटी राखेर हाम्रो त भाग्य नै खोटो रहेछ कि देश नेपालमा जन्मिएर एक एक घन्टा एक एक दिन एक एक वर्षको पनि महत्त्व नराख्ने अमेरिकामा त पर सेकेन्ड पर मिनी सेकेन्डको हामीहरूले चाहिँ स्यालेरी एउटा गेनहरू गरेर आउँछौँ होइन सिस्टम बुझ्नु भएको होला त्यहाँको राजनीति बुझ्नु भएको होला विदेशका ती विदेश पठाउने मान्छेहरूसँग तपाईँको सेटिङ होला अझ पनि कस्तो नबुझेको तपाईँले ल एक वर्ष भयो मान्छेलाई मैले अलपत्र पारेको छुइनँ खान दिएको छु एउटा घरमा पालेको कुकुरलाई पनि खान त दिन्छ सर उसलाई सेल्टर त जसले पनि दिन्छ नि के सोच्नु भएको उहाँ तपाईँहरू यसरी उहाँहरू आएपछि जो बिचरा गाउँघरमा चाहिँ छाक टार्न गाह्रो मान्छेहरूलाई त तपाईँ त यसरी नजानु है गाह्रो हुन्छ
पढाइ लेखाइ पनि छैन अनुहार हेर्दा त त्यति पढाइ लेखाइ जस्तो पनि लाग्दैन 5 लाख रुपैयाँ कस्तो धेरै ठुलो कुरा हजुरको 5 लाख रुपैयाँ तपाईले चाहिँ बुझाएर पठाउनु पर्ने ठाउँमा तपाईले चाहिँ यस्तो हुन्छ त्यहाँ गएपछि यस्तरी जान्छ एउटा दलाली काम गरे बापत 5 लाख रुपैयाँ तपाईको आउँछ तर यी गरिबहरुको 5 लाख भनेको जीवन भरको कमाइ अनि सर अफगानिस्तान पठाउनको लागि जति सकिन्छ त्यति लिने हो सर उहाँहरु जस्ता नेपाली सोझा साझा नागरिक छौँ कोहीसँग 4.5 लाख कोहीसँग 5 लाख कोहीसँग 6 लाख कोहीसँग 7 लाख कोहीसँग 8 लाख जति पनि लिने त्यो त्यो जति पनि लिने होइन सर हामीले पनि लिने होइन हामीले काम गरेको बाबत केही केही दुई चार पैसा राख्ने हो तिनजनासँग नै फरक फरक अमाउन्ट लिनुभयो क्या तपाईँले यस्तो छ तिनजनामा यस्तो छ अब कसरी गरेको कतिपय अब एजेन्ट मार्फत आउन सकिन्छ किनकि डाइरेक्ट आएको हुँदैन डाइरेक्ट अब के मार्फत कसरी आउनु भयो उहाँहरूलाई नै थाहा होला होइन एउटा कुरो के हुन्छ भने हामीले पनि हरेक मान्छेहरू सबै कुराहरू हजुरको के हुन्छ नि नेपाल सरकारबाट फ्री भिजा फ्री टिकट भन्नुभयो नि नेपाल सरकारले तोकेको हो नि होइन तर यहाँ के छ भन्दा नि तपाईँको उहाँ मार्केटिङदेखि लिएर डिमान्ड नकिनिकन यहाँको कसैले पनि फ्री भिजा फ्री टिकट दिँदैन क्या सर जसले जे जे भने पनि कति खर्च तपाईँले भन्नै पर्दैन फ्री भिजा फ्री टिकट भनेको नाममा मात्रै हो कागजमा मात्रै हो व्यवहारमा कोही पनि लागू भएकै छैन त्यो हामीलाई थाहा छ होइन तपाईँलाई चाहिँ आजै पनि अघि गएर चाहिँ उजुरी हाल्ने हो भने अथवा भोलि हाल्ने हो भने पर्सि हाल्ने हो भने कि अन्त स्पट त्यसको के कानुनी कारवाही हुन्छ तपाईँ जानकार हुनुहुन्छ पोख्त हुनुहुन्छ होइन अब के भनौँ तपाईँ पनि नेपालकै हुनुहुन्छ हेर्नुहोस् होइन तपाईँलाई दलाल भने पनि मानव तस्कर भने पनि निरजी भने पनि म्यान पावर व्यवसायी भने पनि होइन तपाईँको चाहिँ मान्छेको व्यापार गर्ने मान्छे भने पनि के भन्ने के नभन्ने टाइपको एउटा कुरा होला होइन तपाईँ जे जे हो आफ्नो ठाउँमा होला अब उहाँहरू आउनुभएको छ उहाँहरू ऋण काटेर अझ आउनु भएको छ उहाँहरू होटेलमा बसिराख्नु भएको छ के खाने भन्ने पनि थाहा छैन कति बेला घर जाने भन्ने पनि थाहा छैन कति बेला टिकट लिने पनि थाहा छैन उहाँहरूलाई के गर्ने होला भन्नुहोस् होइन किन चाहिँ हामी तपाईँ बाँकी चाहिँ यो भिडियो गभर्मेन्टले हेर्छ यो भिडियो सरकारले हेर्छ होइन तपाईँलाई के कारवाही गर्ने वा त्यो गर्ने नगर्ने सरकारले गर्ला हामी आधिकारिक निकाय पनि होइन तर उहाँहरूले चाहिँ न्याय पाउनु पऱ्यो उहाँहरूले चाहिँ आफ्नो पैसा उहाँहरूको आवाज भएर आइदिएको यहाँ मात्र होइन म यो सिङ्गो एउटा उसलाई चाहिँ च्यालेन्ज गर्न चाहन्छु सरकारलाई होइन यहाँ मात्र होइन झरनजङ साई यो दुःख दुखी र पीडित उसको लागि आवाज भनेर जहाँ पनि पुग्नेछ र यो आवाज मात्र होइन त्यो परिआएको खण्डमा जे पनि गर्न तयार छ है यो झरनजङ साईको आवाज मात्र नभएर यो लाखौँ पीडित व्यक्तिको आवाज हो यो त्यसैले चाहिँ म तपाईँलाई चाहिँ आज बोलेर मात्र होइन तपाईँलाई चाहिँ मैले बोलिराखेको छु र तपाईँले चाहिँ के कस्तो गर्ने यो चाहिँ कन्क्लुजनतिर लाग्नु भएको होइन बोलेर केही काम पनि छैन के कस्तो होला भन्नुहोस् तपाईँ मैले त भनिराख नि भनेर हुँदैन सर नभएर सरले अब के भन्नुहुन्छ फाइनल कुरा गर्नु त्यही त मैले उहाँहरूलाई नदिने भनेको मेरो कुनै उनी होइन म दिने दिइ पनि राखेको छु कि मैले नदिएको भन्नु मैले अघि नै भने नदिएको भए मैले यो के अरे म तपाईँहरूलाई दिँदिनँ यो के हो कसो के अरे भनिहाल्थेँ नि दिने हो अब हामीलाई पनि अलिकति अब पैसा भन्ने चिज एकैचोटि हुन्न होइन किनकि टाइमिङ लाग्छ अलिकति के भन्छ र अलिक केही समय लाग्छ यस्तो एक वर्ष त सबै हजुर हामीलाई थाहा भएकै कोभिडले गर्दाखेरि सबै थियो हो दारी भ्याक्सिन आउने कुरा ठिक छ कति दिन लाग्छ उहाँले कति दिन बस्नुपर्छ के खाने हो भन्नु न त्यो भन्नु न होइन मान्छेलाई अलपत्र कहाँ राख्ने हो होइन एकजनाको मात्र होइन टाइमिङ तपाईँको लगभग तपाईँको 20-22 दिन लाग्छ 20-22 दिन लाग्छ ल ठिक छ 25 दिन भनौँ ल 25 दिन लाग्छ 25 दिन लाग्छ आजको मितिदेखि 25 दिन पछिको यस्तो म तपाईँहरू मिडिया साथीहरू सबैजना आउनु भएको छ हेमराज सरको म एकदमै हरेक चिजमा हेरिरहने मान्छे हो र हरेक कुरोमा सपोर्ट गर्छु मेरो आफ्नो एउटा कुरो हजुरले 25 दिन भयो मलाई अहिले माघको आज कति गते 9 गते 9 गते होइन मलाई फागुनको 10 गतेसम्म टाइमिङ चाहिन्छ किनकि म उहाँहरूलाई फागुनको 10 गते होइन तपाईँ यो गर्नुहोस् फागुनको 10 गतेको चेक काटेर दिनुहोस् उहाँहरूलाई त्यसपछि नदियो भने हामी प्रोसेसमा जान्छ हामी श्रम विभागमा गएर तपाईँ वैदेशिक रोजगार विभागमा जाने कि यो भिडियो लिएर श्रम विभागमा जाने कि ल फागुन तपाईँले भनेकै डेटमा भयो ल 1 महिना भयो मान्नुहुन्छ नि होइन एक किनकि यत्रो वर्ष तपाईँहरू पर्खिनु भयो फागुन 10 गतेको उहाँहरूको चाहिँ नाममा चाहिँ चेक काटेर दिनुहोस् यो चेक पनि हामी बााउन्स हाल्दैनौँ यहीँ छ अस्ति हामीले त्यो हाम्रो जनता पावरको चाहिँ के अरे त्यो म्यान पावर सञ्चालकको लिडरहरू नै हुनुहुँदो रहेछ उहाँहरू
दुईजना भाइहरूको लागि न्यायको लागि बोलेको थियौँ, तर पछि त्यहाँबाट पनि हामीलाई एउटा फिडब्याक चाहिँ के आएको थियो भने तपाईँहरूले भाइहरूको पैसा दिएर मात्रै हुँदैन, मलाई ब्याङ्कबाट ल्याउनु पर्छ भन्नु भएको थिएन, उहाँले दुईटा दुईटा अपराध गर्नु भएको छ, यसको लागि चाहिँ के हुन्छ? सुन्नुहोस् न, यो पनि त कुरा गर्नु पर्यो नि, आधारै भएन तपाईँलाई कुनै आधारमा पत्याउने प्रमाणै भएन क्या? तपाईँकै भनेको ठ्याक्क हामीले तपाईँले फागुन 10 गते भन्नुभयो, हामीले त्यो पनि एक्सेप्ट गर्यौँ क्या सर? हुन्छ भने त्यो नयाँ बनाउनुहोस् न, त्यो एउटा बनाउनु के सर? मलाई के अरे चेक मैले त्यही त नि अब हजुरलाई अब थाहा भइरहेको छ चेक यसरी छन्, कतिले बन्द गरे होला कतिले नगरे होला, त्यही भएर मलाई ब्याङ्कबाट चेक इस्यु छैन, मैले भएछ ब्याङ्कको पनि ब्ल्याक लिस्टमा हुनुहुन्छ तपाईँको कम्पनी, ब्ल्याक लिस्ट तपाईँको चेक इस्यु छैन भने अनि के कुरा हान्नुहुन्छ सर तपाईँ? यस्तो हो कि तपाईँको जति पनि मैले चेकहरू लिएँ नि चेक दिइरहेको छु भनेर मैले 2 लाख रुपियाँको चेक दिएको छ भने मैले के गर्छु 1 लाख रुपियाँ हालेको छु फेरि ऊ गरेको छु उनीहरूबाट मैले रिसिभ किन ब्याङ्कबाट मैले उहाँहरूलाई पैसा पठाउँ 2 लाखको चेक थियो मसँग पैसा 1 लाख भयो 1 लाख मैले आइएमए गरेको छु यहाँबाट पनि दलाली गर्ने ब्याङ्कको पनि ब्ल्याक लिस्टमा एयरपोर्टमा पनि गर्ने चेक ब्याङ्कमा राखेको छैन मेरो चेकै छैन भन्नुहुन्छ अनि अर्गनाइजेसन चलाएर बस्नु भएको छ सर चेक मैले सबै देखाएँ सबै सकिसकेँ सर अब अनुहार हेरेर मलिनो कुरा गरेर माया गरेर जस्तो गरेर हुँदैन क्या सर अनि उहाँहरू हेर्नुहोस् तपाईँ त कम्तीमा बस्ने ठाउँ होला तपाईँको यहाँ कहीँ न कहीँ त बसिराख्नु भयो होला नि त केही खाइराख्नु भयो होला कहीँ बसिराख्नु भयो होला अफिस चलाउनै भएको छ यसको भाडा तिरिराख्नु भएको होला अरू मान्छेलाई विदेश पठाउन लागिराख्नु भएको होला भिजिट भिसामा मान्छेहरू मलाई लाग्छ अहिले पनि गइ नै रहेका होलान् यो कुरो सरकारले पनि हेरोस् तर उहाँहरू त पाल्पाबाट आउनुभयो नि त सर उहाँहरूले त ब्याज तिरेको तिरै गर्नु पऱ्यो नि त तपाईँलाई त्यो पैसा लिएर तपाईँले मौजमस्ती गर्नुभयो आफ्नो के गर्नुभयो तर त्यसको ब्याज त उहाँहरूले तिर्नु पऱ्यो नि त सपना त उहाँहरूको मर्यो नि त बालबच्चाको पेट त पेट त उहाँहरूको बालबच्चाको काटियो नि त दुःख त उहाँहरूको अर्धाङ्गिनीलाई उहाँको हस्बेन्डलाई भयो नि त पीडा एकै ठाउँ छ त यत्रो यत्रो कुराहरू छ क्या तपाईँलाई त पैसा कसरी फिर्ता दिने भन्ने मात्र प्रब्लम भयो कि उहाँहरूको त सोच्नु त उहाँहरूको त लाइफ नै ड्यामेज भइरहेको छ प्रत्येक प्रत्येक अबको बेलुका खाना खायो भने पैसा जोडियो त्यसमा तपाईँको त्यो पैसा उठाउनु खाना पनि कहाँ खाउँ तपाईँ मसँग चेक पनि छैन भन्नुहुन्छ बैङ्कले पनि मलाई के गर्नु भन्नुहुन्छ चेक भए त मैले अहिले दिइदिन्थेँ किनकि सबैलाई मैले चेक लिइरहेको छु चेक दिएपछि उनीहरूको अकाउन्टमा पैसा हाल्दैछु अनि त्यो चेक फिर्ता लिएको छ सर सुन्नु न त्यो कागज गर्नु सर सुन्नु तपाईँसँग हाम्रो जाति जाति दुश्मनी केही पनि होइन होइन एउटा बिचरा पीडित मान्छेको कारणले गर्दा चाहिँ हामी चाहिँ उहाँको आवाज भएर आइदिएको होइन त त्यो नसोध्नुहोस् कि बल प्रयोग गर्यो एउटा यो मिडिया लाइन ल्याएर आयो बल प्रयोगै होइन नि उहाँले मुद्दा हाल्यो भने त जेल जानु हुन्छ नि उहाँले जति बलिलो हामीले त्यो कहाँ गरेका छौँ नाइ त्यो अनुहार उहाँको त्यो बल प्रयोग गर्ने स्थिति आयो भने हामीले त निरोज सर निरोज जी भनिरहेका छौँ बल प्रयोग मैले मेरो आवाजले कतैतिर उहाँले सोचिराख्नु भयो होला कि मैले चाहिँ आफूलाई स्ट्यान्ड गरेर कतै बल प्रयोग गरिराख्नु भएको छ कि झरनजीले भन्नुभयो होइन सुन्नु मैले भन्न खोजेको चाहिँ के भन्दा चाहिँ यस्तो तपाईँ म त्यहाँ ठाउँमा भएर तपाईँ यहाँ भएको भए अवश्य पनि यो जुन गुम्सिएको आवाजहरू यस्तै गरेर आउँथ्यो होइन उहाँलाई पनि त्यही लागिराख्यो होइन भने सर तपाईँलाई चेक गर्नु हालिन्छ पहिलो कुरा दोस्रो कुरा रेकर्ड छ यो यही कुरा पठाइन्छ एयरपोर्टमा इलिगल गरेको ब्याङ्कको ब्ल्याक लिस्टमा रहेको नेपाल सरकारको संविधानमा गरेको मुद्दा त दायर गरिन्छ उहाँ त के खाने के गर्ने के हो तपाईँ एक दिन उहाँ बस्नुहुन्छ नि यहाँ जोड्यो नि होटलको भाडा खाना नास्ता गाडी भाडा अनि घरमा कहीँ काम गऱ्यो भने पैसा आउँथ्यो होला ढ्याडी होइन मजदुरी गऱ्यो भने त्यो पनि रोक्यो होइन उहाँहरूको त अब बस्ने ठाउँ पनि छैन जाउँ भने खल्तीमा पैसा पनि छैन भन्नु भएको छ तपाईँहरू के गर्नुहुन्छ अब यही मेन पावरमै बस्नुहुन्छ कि जानुहुन्छ भन्नुहोस् त सर भनेर केही हुँदैन के भनेर केही नहुने भएको हुनाले गर्दा उहाँहरू हामी कहाँ पुग्नु भएको हो कि अब त केही चिज त गर्नु पऱ्यो नि हजुरले हजुरकोमा सुन्नु न मैले भन्न खोजेको नाइ सुन्नु न हामी कहाँ पुगेर अहिले होइन उहाँहरूलाई एउटा कुरो मैले किनकि अब तपाईँको मैले दिँदै दिन भने त ल भन्नु त खुसमा सक्यो होइन उहाँलाई चाहिने पैसा हो नि त आफ्नो लागेको पैसा चाहिँ मैले पाऊँ भन्ने हो
त्यो तपाईले पनि म दिन्छु मेरो गल्ती हो त भन्न लाग्नु भएको छ नि तपाईले दिन्छु भनेको र गल्ती तपाईले यसै परेको कारणले गर्दा अब एउटा विकल्प के भने पैसा फिर्ता एउटा डेट लेको पैसा फिर्ता मैले गर्छु भनिराको छु म गर्दिन्छु हैन उहाँले गर्ने वर्ष हैन मैले भने हामी अब अघि नै म खाजा ल ठीक छ ठीक छ तपाईको आफ्नो मान्छे को छ यहाँ बोलाइदिनु उहाँको लागि कागज र पेन ल्याइदिनु अनि आफैले लेख्नु हुन्छ हैन आफैले भनेको भागा उहाँले आफैले इजीली तपाईले 22 दिन भन्नु भथ्यो आज 9 गते भनेपछि 31 दिन माग्नु भयो तपाईले हामीले त्यो पनि ओके भन्यौ किनकि लकडाउन तपाईले आफैले भन्नु भयो त्यो सबैलाई पिरलो छ त्यो गरौ बाँकी चाहिँ तपाई आगामी दिनमा तपाई के गर्ने नगर्ने त्यसपछि तर म आज यहीबाट पनि के भन्न चाहन्छु जति जनाले पनि हामीले हेरिराख्नु भएको छ जति जनाले यस्तो कामहरू गरिराख्नु भएको छ म्यान पावर देखि लिएर सबै जो ठग दलालहरूलाई म के होइन तर कुरा के हो भने मान्छे बारम्बार आउने एउटा कागज बनाऊ होइन एक महिनापछि उहाँहरूले गुनासो पोख्न नपरोस् किनकि तपाईँ नसक्ने भए त बोल्नुहुन्न नि सक्नुहुन्छ तपाईँ तपाईँले चाहनु पर्यो क्या ए यस्तो छ क्या सर हेमराज सर के छ भने उहाँहरू पनि त एजेन्ट मार्फत आएको छ एजेन्टलाई पनि त समाएर उ गर्नु पर्यो नि त अब एजेन्टले खाएको पैसा त हिजो मात्रै जो म्यान पावर सञ्चालकको एउटा कार्यकारी हुनुहुन्छ उहाँले के भन्नुहुन्छ भने हामीले एजेन्ट खारेज गरिसक्यौँ तपाईँको तपाईँ एजेन्ट पनि पाल्नुहुन्छ सर एजेन्ट पालेको होइन कि उहाँहरूलाई ल्याउने मार्फत होइन उहाँले भन्नुभयो है सर फेरि एजेन्ट चाहिँ खारेज गरौँ भन्छ अनि तपाईँ फेरि एजेन्ट मार्फत आयो भन्नुहुन्छ यो अझ गैर कानुनी हुन जान्छ क्या सर उहाँले एजेन्ट मार्फत को मार्फत उहाँले पैसा बुझाउनु तपाईँ सुनाउनु तपाईँले कोलाई समात्ने कोबाट लिने कोलाई दिनुभयो मैले एउटा कुरो यस्तो हजुरलाई म क्लियर गराउन चाहन्छु किन भन्दाखेरि नि उहाँहरू ल्याउनु एउटा कुरो याम दाइ तपाईँले मलाई नै आएर पैसा त दिनुभएको त होइन नि हो त तपाईँको डाइरेक्टरलाई दिएको नि कति पैसा त्यो मेरो अफिसमा कति हुन्छ त त्यो मैले त्यो अनुसारले त मैले तिर्ने हो आफ्नो काम गरौँ होइन तपाईँकै डेट अनुसार उहाँहरूले पैसा पाउँ हामीलाई आपत्ति छैन होइन तर चाहिँ त्यो प्रोसेस गरेर केही न केही त हुनु पर्यो नि त होइन त्यो त्यसको लागि के मैले भने नि सरले साथ दिदिन चाहिँ कहिले भन्नुहुन्न तर दिनु चाहिँ पनि हुनुहुन्न दिनु पनि हुनुहुन्न रहेछ होइन होइन तपाईँले एउटा चाहिँ कागज गरौँ भन्दा पनि मलाई यहाँ 3 लाख बुझाएको साढे तिन उनीहरूको तपाईँ त्यो मान्छेलाई ल्याउनु त्यो त तपाईँको कर्मचारी हो क्या सर एजेन्ट भनेको तपाईँको कर्मचारी हो त्यसको लागि त उहाँहरूलाई के गर्छु त मैले भने पर्सि के अरे घर फर्किन चाहनुहुन्छ क्या सर हेमराज सर मैले तपाईँलाई हजुरलाई के रिक्वेस्ट गर्छु भने भोलि शनिबार आइतबार बरु तपाईँ नै हजुर नै आउनु प्रत्येक दिन तपाईँको अफिसमा आउँछौँ भने सर हामी त एकचोटि उहाँहरू पीडामा आउनुभयो हामीले खान पाएनौँ भनेपछि पो आएको हो मैले बुझेँ कि हजुर हजुर नै बरु आइतबार आउनुहोस् मैले त्यसरी उहाँहरूलाई राखेर आइतबारसम्म उहाँहरूको खाने बस्ने व्यवस्था गर्नुहुन्छ तपाईँ उहाँहरूको खाने बस्ने टुङ्गो छैन होइन आइतबारसम्म राख्नुहुन्छ हुन्छ आज शनिबार भयो आज शुक्रबार आइतबारसम्मको हिसाब गरेर अहिले दिनुहोस् न त्यसो भए आइतबारसम्मको लागि त्यो भए सजिलो पनि हुन्छ यो कुरोलाई त हजुरहरू अब सबैजना चाहिँ अब मिडियाहरूले यति कुरो भन्नुहुन्छ भने ठिक छ मैले यो पनि स्वीकार दिएँ आइतबारसम्मको लागि हो आइतबारसम्म मेरो पनि त हिसाब छ आइतबार दिनुभयो भने फेरि त्यसपछि पनि त्यही बढ्दै जान्छ क्रम होइन सर आइतबारमा हिसाब गरिन्छ किनभने मेरो पनि त अरू मान्छे अब अरूले त मेरो मानेले 10 लाख खाएर आएकोलाई मैले सबै तिर्ने कुरा त हुँदैन
त्यो भन्नुपर्छ है सर मैले उहाँको पैसा तपाईँले कसले बाँड्यो तपाईँको एजेन्टले कति खायो तपाईँले अफगानिस्तान पठाउनु अर्को एजेन्टले कति बुझाउनु भयो तपाईँहरू के गर्नुहुन्छ त अब उहाँले आज पनि दिन्छ कि दिन्छु भन्नुभएको छ तपाईँहरू के गर्ने त अब होइन कि म्याडम म नगर्ने होइन गर्ने अब मैले पनि त्यो जुन अब उहाँको कतिवटा पाँच छ लाख तपाईँको समस्या हो नि भने सर तपाईँको एजेन्ट त्यस्तो पाल्नु किन हुन्छ त्यस्तो एजेन्टिदिन्छु कि एउटा कुरा नि हेमराज सर म हजुर पर्सि म कल गर्छु मेरो हजुर नै आउनु होला त्यो व्यक्तिहरूलाई पनि म उपस्थित गरेँ तैँले कति के गर्छ के गर्छ त्यो अनुसार मेरो भागेदारको त्यो त हिसाब किताब त अकाउन्टमा भइहाल्छ हिसाब किताब हामीले गर्ने हो नि गर्नुहोस् न हिसाब किताब यसो गरौँ त्यो हिसाब किताब तपाईँहरूले गर्ने हो तपाईँलाई धेरै एक्सक्युजेस भइसक्यो क्या सर तपाईँका इलिगल कुराहरू सबै कुरा जे छन् त्यो तपाईँको आफ्नो कुरा हो होइन त्यो त्योतिर हामी जान चाहन्नौँ तपाईँलाई हामीले प्रत्येक दिन निरजीको अफिसमा हामीले चाहिँ हामीले किन आउने होइन मजाले पर्सिएर हामीले चेक बाउन्स हालिदिने नि भने क्या वैदेशिक रोजगार विभागमा मुद्दा हालिदिने नि श्रम विभागमा मुद्दा हालिदिने नि हामीले गर्नु पऱ्यो भने त्यो गरौँ न त त्यो किन गर्ने भनेको क्या तपाईँ पनि एउटा मान्छे होला तपाईँका पनि घरमा होलान् अरू तपाईँले कमाएपछि खानेहरू होइन छोराछोरी होलान् कोही त होला नि त भनेपछि तपाईँ हामी एउटै सोसाइटी एउटै समुदायभित्रको मान्छे हो र हाम्रो इन्टेन्सन मात्रै के हो भने कोही कसैलाई नठगोस् कोही कसैलाई झुट नबोलोस् राम्रो समाज बनाऊ इलिगल काम कोही पनि नगरौँ असंवैधानिक काम कोही पनि नगरौँ सरकारले गरेका अथवा सरकारले तोकेका वा या सरकार पनि एक त तपाईँको मिलोमतो होला अब एयरपोर्टबाटै कहाँ के गरे भन्नुहुन्छ होइन जे जे छ यो सबै कुराले त्यागेर राम्रो समाज निर्माण गरौँ भन्ने हो क्या हाम्रो चाहिँ सर एकजना मान्छेलाई यो प्रतिबन्ध लगाएको देशमा पठाउँदा मेन पावर कम्पनीलाई कति आम्दानी हुन्छ त्यो यस्तो हुन्छ सर आम्दानी त अब त्यस्तो खासै अब आम्दानी हुन्न अब खासै आम्दानी नहुने हो भने किन मान्छे पठाएर होइन सर अब व्यवसाय यही गरिसक्यो कसले पत्याउँछ एउटा मान्छेसँग 8 लाख रुपियाँ लिनु भएको छ अफगानिस्तान पठाउने भनेर दुबई पठाउनु भएको छ अनि तपाईँलाई फाइदा हुँदैन नाफा हुँदैन खासै हुँदैन नाफा भएको भए त म आफै अब रोडमा भइसक्यो जिरो भइसक्यो त अब तपाईँको अब कम्पनी खारेज गरेर बन्द गरेर किन हिँडे त्यही कुर्सीमा बस्ने मेन पावर चलाइराख्ने कर्मचारी यत्र हामीले देख्यौँ 10-15 जना कर्मचारी छन् पालिराख्ने म रोडमा आइसक्यौँ भन्दा पत्याउँछन् जनताले कागज त मैले उहाँहरूलाई बरु आइतबार त्यस्तो आइतबार उहाँले धेरै पार गरिसक्नुहुन्थ्यो क्या मङ्गलबार आएको सर हामी मङ्गलबार आएको उसलाई जुन जुन व्यक्तिहरूबाट आएको छ त्यो त्यो व्यक्तिलाई बोलाएर तपाईँहरूको हिसाब किताब गरेर अब मैले टाइमिङ भनिहालेँ होइन त्यो टाइमिङ तपाईँ कन्फर्म हुनुहुन्छ आइतबार एकदम एकदम कन्फर्म त्यसो भए कागज गरौँ न त आइतबार चाहिँ म उहाँहरूलाई सबै कुराहरू अब जुन छ नि जुन व्यक्तिबाट पनि आएको छ नि त्यो उहाँहरूलाई राखेर गरौँ गराइदिन्छु सर एउटा मान्छेले तपाईँका कारणले कति दुःख पाउने भने क्या होइन कि सर आज शुक्रबार भइहाल्यो भोलि सर पर्सिको कुरै गरेको छु मैले हजुरहरूलाई तपाईँका लागि पो नर्मल हो तपाईँ काठमाडौँमा बसिराख्नु भएको छ 1 किलो चामल लिएर पकाएर खाए पनि भयो भने एउटा काठमाडौँसँग अनभिज्ञ मान्छेलाई बजारसँग अपरिचित मान्छेलाई तपाईँले चाहिँ यसरी कुरायो भने उसका लागि त उसलाई कति चाहिँ मेन्टल प्रेसर र टेन्सन हुन्छ क्या यातना हो नि यातना हो नि तपाईँ त अर्को मानव बेचबिखनमा पनि जानुभयो तपाईँ व्यक्तिगत हरासमेन्टमा पनि जानुहुन्छ भने क्या सर धेरै हुन्छ तपाईँलाई त धेरै कुरा सुन्दै मन लागेको छैन तपाईँ त अहिले सिधै चौकीतिर जानुपर्ने मान्छे हो होइन मलाई थाहा छ म पनि उहाँहरूकै अवस्थाबाट हुर्केर म पनि नर्मल फ्यामिलीबाट गर्दै बिजनेस गर्दै आउँदाखेरि सबै कुरो थाहा छ के त्यही त भने उहाँले के भन्नुभयो भने हामी काठमाडौँमा बस्न चाहँदैनौँ सुन्नु न एक काम गर्नु भने
तपाईको त्यो एजेन्ट र दलाल भनेको तपाईको मातहत हुने तपाईको निर्देशन मान्ने मान्छे नै हो क्या तपाई भन्दा माथिको बोस होइन तपाईको दलाल भनेपछि दलाल कहिले बोस हुँदैन हैन तपाई बोलाउनुहोस् आफ्नो तरिकाले एक महिना छ त तपाई सुतेर कुरा गर्नुस् उठेर गर्नुस् यही बोलाउनुस् अथवा के गर्नुस् तर उहाँहरुले के भन्यो भने हामी मान्छौ एक महिनाको हामीलाई कागज बनाइदिनुस् हामी घर जान्छौ आफ्नो काम गर्छौ भनेपछि तपाईले आपत्ति चाहिँ किन गर्नुहुन्छ आइतबार सम्म पाल्नु परेन यहाँ यस्तो छ सर अब कुरो गर्दाखेरि कुरै लम्बिँदै आउँछ के यहाँ के छ भने नि सरसँग एउटै कुरोको चाहिँ कमी रहेनछ आश्वासन चाहिँ बहुत धेरै रहेछ होइन सरसँग नेताहरूबाट प्रभावित हुँदो रहेछ चलाक हुनुहुँदो रहेछ होइन मान्छेले तपाईँलाई भोलि पर्सितिर अनावश्यक लगाउँछ क्या यही भिडियो हेरिसकेपछि नि होइन हाम्रै पनि भोलि मनस्थिति चेन्ज हुनसक्छ के हुनसक्छ भने हामीलाई 5,000 मान्छेले चाहिँ होइन यो मान्छेलाई चाहिँ चेक बाउन्समा मुद्दा हालेर जेल पठाउनुहोस् अस्तिको केसमा पनि भन्यो नि होइन पर्सि अनि अनि पर्सि त्यो भन्यो भने पर्सि अर्कै मनस्थिति बदलिन्छ क्या सर बुझ्नु भने अहिले त तपाईँको अनुहार हेरेर एक किसिमले नर्मल तपाईँको व्यवहार हेरेर मानवीयताको हिसाबले पनि मान्छेको माया लाग्छ क्या सर होइन यही भिडियो जब सामाजिक सञ्जालमा जान्छ नि त्यसपछि अनेक प्रतिक्रियाहरू आउँछन् क्या सर अनेक हुन्छ किन छोड्ने तपाईँ अपराधीलाई छोड्ने भनिदियो भने भोलि हामीले त्यस कारण हामीले त्यो हेऱ्यौँ भने हामीले त्यो कागज भइसकेको कुरालाई फेरि चाहिँ तपाईँको छैन अनावश्यक हामीले पनि लम्ब्याउन नमिल्ने हुनसक्छ बुझ्नु भयो नि त्यस कारण हामी तपाईँकै सजिलोका लागि अनेक एकदमबाट तपाईँको सजिलोका लागि मेरो काम त्यति मात्रै होइन मलाई थाहा छ हजुर कति बिजी के हुन्छ भन्ने कुरा मलाई सबै थाहा छ यस्तो हो क्या सर किन भन्दा मैले किन चलाइरहेको भने क्या तपाईँको एजेन्ट तपाईँको मातहतमा छैन तपाईँको कर्मचारी तपाईँको मातहतमा छैन भने गरी चाहिँ के राखेको तपाईँ मैले भने यहाँ मेरोमा धेरै ऊ छन् अब उहाँहरूले पैसा बुझाएको व्यक्तिहरू यहाँ हुनुहुन्न होइन अनि तपाईँको समस्या बुझेर तपाईँको समस्या बुझेर हामीले काम गरिरहेछौँ नि त भनेपछि हामीले के खोज्यौँ भने उहाँको सेक्युरिटी खोज्यौँ उहाँहरू अहिले गाडी चढेर घर जान तयार हुनुहुन्छ म सन्डे यदि गरेँ भने मलाई के कारवाही गर्ने कसो गर्ने होइन मलाई गर्नुहोस् कि म सन्डे एनी हाउ गरिदिन्छु कि तपाईँलाई उहाँलाई त मैले आउने हप्तामा सादा कागज दिनु मलाई आउँछ लेख्नलाई म टक्क लेखिदिन्छु ल्याप्चे लगाउनुहोस् उहाँहरू त्यही कागज लिएर जानुहुन्छ सन्डे उहाँहरूलाई गरेन भने मलाई त्यसपछि भन्नु के हामीलाई तपाईँलाई भन्नु सन्डे सन्डे म एनी हाउ गरिदिन्छु अरू हामी जस्तो पीडित मान्छे 15 यहाँ आइदिएको भए तपाईँले अगाडिको चेक दिनुभएको छ तपाईँले होइन तपाईँले यत्रो एक्सक्युजेस तपाईँलाई चाहिँ सबै कुरा गर्दा गर्दै पनि तपाईँ चाहिँ मलिनो भाषामा एकदम भन्छ नि सफ्ट भाषामा भलादी पारामा पुरै चाहिँ होइन टक्क बसेर अनि पुरै भएन भने क्या सर सेउनो टुप्पोको कुरा भयो क्या उहाँहरू घर जानु खोजिराख्नु भएको छ कि कति दिन भयो मङ्गलबार आएको शुक्रबार भयो कति दिन भयो मङ्गलबार सबैजना मङ्गलबार सन्डे गर्दा के फरक छ यति चाहिँ भनिदिनुहोस् तपाईँ के योजना हुनुहुन्छ कि सर सन्डे हामी यसरी आउँदैनौँ हामी चेक बाउन्सको मुद्दामा जान्छौँ र वैदेशिक रोजगारी विभागमा तपाईँको यसको जान्छ ब्ल्याकलिस्टमा इलिगल रूपमा अफगानिस्तान पठाएर 30 मान्छेलाई दुबईमा अलपत्र पारेको केसमा के हुन्छ तपाईँ आफै भन्नु मैले दुबईमा सर हेमराज सर त्यसरी नभन्नु होला हजुरले के अरे मान्छे सबै आइसक्यो होइन नै नै यहाँ छैन 25 मान्छे मेरो सम्पर्कमा छ मसँग छ दुबईबाट तपाईँकै नाम लिएर तपाईँकै कम्पनीको नाम लिएर
अरु होला तपाईको मेन पावरको नाम लिएर मान्छे छन्के सर मेरोबाट छैन मेरो मान्छे सबै आइसकेका छन् त्यसो हुँदा तपाईलाई केही फरक पर्दैन हैन दसजना मान्छे उहाँ छन् हैन फरक नपर्ने भन्ने कुरो हुँदैन फरक पर्छ हैन तर पनि मैले मैले कर्मचारी यहाँको कर्मचारी को छ उहाँलाई एउटा कागज र पेन दिदिनुस् पेन यहाँ छ हैन यो काम गरौँ निस्किम हामी यो धेरै लामा जाक्ने कुरा लाग्दैन सर हामीले इजिली भन्दिएको किनकि तपाई आफ्नो काम गर्नुस् आफ्नो काम तपाईले बसेर सर आज गरे नि आइतबार गरे नि कुरा एउटै त हो नि आइतबार गर्दिन्छ कागज गर्न नसक्नु त एउटै हो हैन म आइतबार जसरी पनि उहाँहरुलाई 11 बजे गरेर पठाइदिन्छु अब आइतबार तपाईले ती एजेन्टहरु सम्पर्कमा आएन हैन आउट अफ भ्यालिडेसन भने भन्नु होला अनि आइतबार आइतबार तपाई आफै कामले गर्दा बाहिर छु भन्नु होला आउँदैन आइतबार उहाँहरुलाई म के आइतबार त आज नियुक्तका साथसँग गर्दिन्छु भन्नु भएको छ अहिले गर्दिदा के फरक भयो त ल भन्नु त आइतबार जति कुराहरू गर्छु भन्नुभएको छ तपाईँको एजेन्टहरूलाई तपाईँ भोलि नै सम्पर्कमा ल्याएर उनीहरूलाई चाहिँ भाइहरूको पैसा कसरी फिर्ता दिने हो हामी सल्लाह गरौँ आऊ केटाहरू भनेर बोलाउनुहोस् आज तपाईँले हामीलाई ब्ल्याकमेल गरिदिनु भयो क्या तपाईँले त कस्तो एउटा नरम तरिकाले ब्ल्याकमेल गरिदिनु भयो क्या यसो गर्नु मैले हैन मैले भनिहालेन हजुरलाई म सन्डे गरेन भने मलाई कहाँ के गर्ने कुराहरू गर्नुहोस् हजुरहरूले म सन्डे एनी हाउ 11 बजे उहाँहरूलाई सर अनि उहाँहरू हामी सबै बिचरा पत्रकार मित्रहरूको पनि आफ्नो आफ्नो ठाउँमा काम हुन्छ उहाँहरू पढ्दै गरेको विद्यार्थी हाम्रो आफ्नो ठाउँमा काम छ सबैको एक कामको लागि हामी बार बार यहाँ धाउन सक्दैनौँ नि त सर आज हामी सबैजना आएको छौँ कुनै पनि मान्छेसँग इन्ट्र्याक्ट गरेर होइन उसले चेतोस् अथवा उसले आफूलाई फिलिङ गरोस् आफ्नो रियलाइजेसन गरोस् भनेर आयो कि हामी प्रत्येक दिन उहाँले भन्नुभयो नि होइन नत्र तपाईँलाई म कहिले चिन्दैन थिएँ मलाई चिन्नुहुन्थ्यो तपाईँ नै भनेको मतलब देख्नुहुन्थ्यो होइन तर व्यक्तिगत चिन्ता त थिएन नि त अब त्यो एउटा पाटो भयो मैले भन्न खोजेको कुरा के भने होइन तपाईँलाई सिधै नबोलेर एउटा चेक थियो बाउसाल दियो भने के हुन्थ्यो मान्छे मार्नुभन्दा ठुलो अपराध मान्छ सर कारोबारमा ब्ल्याकिङ गर्नु ब्ल्याकमेलिङ गर्नु भनेको सर यति तपाईँलाई हामी यत्रो कुरा गरेर आएछौँ तपाईँ बुझ्नुहुन्न सर कसरी सम्झाउनु तपाईँलाई होइन सर मैले बुझेछु मैले भने नि हजुरलाई म सन्डेको म यसो गरौँ तपाईँको मनसाय पैसा नदिनु रहेछ मैले पैसा नदिने भनेकै छैन सर मैले पैसा नदिने त मेरो भने पैसा नदिएको भयो सर अनि हाम्रो काम भनेको तपाईँलाई प्रत्येक दिन आएर कागज गराउने हो भने क्या सर उहाँको सरस्वती बुद्ध पैसा दिने तर पैसा धेरै दलालहरूले बिचमा खाएको रहेछ त उहाँहरूले गर्ने हो नि त भने उहाँहरूको प्रोसेस हो नि त्यो तपाईँहरूको काम हो होइन यो के भन्छ अरे मान्छे त म त यहाँ त के भन्छ अरे त्यो उसमा डायरी डायरीमा हेरेर कहिले यस्तो हामी आजदेखि अब सरसँग कुरा हुँदैन हामी हेसट्याग नेपाल प्रहरीलाई हेसट्याग गरेर यो भिडियो हाल्छौँ हेर्नुहोस् है होइन हामी सिधा भन्छौँ उहाँले इलिगल काम गर्नुभएको छ चेक बाउन्स छ एयरपोर्टमा सेटिङ मिल्छ भन्नुभएको छ त्यसपछि ब्याङ्कको पनि ब्ल्याकलिस्टमा हुनुहुन्छ किन नेपाल प्रहरीले चाहिँ यो अथवा नेपाल सरकारले यो अर्गनाइजेसन रन गर्न दिएको र उहाँलाई त्यो कोचीमा बस्न दिएको शनिबार बस्नु त गाह्रो पर्ला नि तर हामीले अहिले यो भिडियो अझ हाल्दाखेरि हामी एउटा नर्मल्ली अर्कै तरिकाले हाल्न सकिन्छ कि सर र काम पनि अर्कै तरिकाले गर्न सकिन्छ दुईवटा कुरा छ किनकि होइन तपाईँको जुन फेस देखिरहेछ नि सर यसले एक किसिमले चाहिँ माया लागेर आउँछ क्या होइन होला काम गलत होला तर हामीले तपाईँले भनेको डेटलाई एक्सेप्ट गऱ्यौँ भने तपाईँ नै भन्नुहुन्छ तपाईँहरूलाई पनि माया लाग्छ उहाँको अनुहार देखा त्यो उहाँले के माया मान्नु त हो नि त सफ्ट अनुहारले मलिन अनुहारले मलिन बोलीले गर्नु चाहिँ कि ल त्यही काम गरौँ निस्कु उहाँहरू पनि घर तपाईँ बाँकी चाहिँ एक महिना चाहिँ एजेन्टलाई जसरी खोज्नुहुन्छ तपाईँको काम भयो है काति तपाईँलाई एकदम इजी ल्याङ्ग्वेजबाट तपाईँले अर्कोचोटि नको क्यामेरा आउँछ यहाँ भोलि पर्सि तपाईँको यहाँ प्रत्येक दिन यहाँ भिड लाग्ला भोलि अहिले यति क्यामेरा छन् आज त कार्यक्रम थियो यहाँ मान्छे त्यता बिजी भयो पर्सि त भयो भर्खा 150-200 क्यामेरा आउलान
भयो भरका मार्केटका अरू अभियन्ता आएर यो गल्लीभरि नै बदनाम हुनु भन्दा होइन तपाईँ हामी एउटा सब कागजमा कागज गरेर निस्क्यौँ बाँकी तपाईँ मिलाउनु आनन्द तपाईँलाई एकदम इजी ल्याङ्ग्वेज बोलिरहेको छु कि मैले भनिहालेँ म आइतबार गर्दैछु मैले गरेन भने होइन तपाईँको त्यसपछि त मलाई कहाँ के गर्नुहुन्छ म त्यो स्वीकार तपाईँले हाम्रो नर्मल कुरालाई चाहिँ एकदम इजिली होइन सर होइन सन्डे उहाँले कति सजिलो सोच्नु भएको छ साथीहरू उहाँले यो कुर्सीमा बसेर जुन शब्द बोलिराख्नु भएको छ नि यो शब्दले उहाँलाई कति असर पर्छ भन्ने कुरा उहाँले बुझ्नु भएको छैन तपाईँको घरमा उहाँले भनेपछि श्रीमती होलान् छोराछोरी होलान् बालबच्चा होलान् होइन उनीहरूको भविष्यप्रति तपाईँलाई चिन्ता छ कि छैन सर भोलि यो चाहिँ मानव बेचबिखन गर्ने मान्छे भनेका छैनौँ क्या हामीले भने भन्नु बाँकी छ त्यो भन्नै बाँकी छ सुन्नु न हाम्रो त आज त यो प्राथमिक उपचार हो किनभने घाउ भयो भने त्यसलाई प्राथमिक उपचारले ब्यान्डेज टाल्दा निको भयो आउनु पर्यो भने हामी आएपछि के हुन्छ भने तपाईँको चाहिने होइन तपाईँ बुझ्नुहोस् अब के बुझ्नुहोस् यो धम्की दिए होइन सिधै हामी केस गर्न सक्छौँ के सर हामी एकपटक चाहिँ राम्रोसँग बसेर एउटा सौहार्दपूर्ण पुलिस पनि आउँथ्यो सर तर हामीमा अलिकति मानवता थियो र हाम्रो क्यामराम्यान साथीहरू मात्रै आउनुभएको भोलिको दिनमा यो क्यामेरा सँगसँगै हातमा लट्ठी लिएको पुलिस तपाईँलाई हतकडी लगाउन आयो भने त्यो स्थितिको इमेजिन गर्नु नि तपाईँ एकपटक त्यही भएर आज एउटा कागज गरिदिनुहोस् हाम्रो पनि धेरै समय छैन होइन तपाईँकै लागि यहाँ बसेर खालि तपाईँको एउटा मेरो पनि अब यहाँ चाहिँ तपाईँको अरू पनि पार्टनरहरू छन् मलाई पनि मैले पैसा मैले माथि हुनुहुन्छ उहाँ अफिसमा माथि छैन बाहिर निस्किनु होला फोन गर्नु त उनलाई फोन नम्बर रहेछ नि त उहाँले सबै कागज पार्टनर यही रहेछ नि पार्टनर बोलाउनु दुई जना बसेर गरम निस्किम धेरै मान्छे सबै पैसा खाए जतिले ल्याउनुहुन्छ र उहाँहरूले कागज गराउनु समस्या चाहिँ हाम्रो चाहिँ यहाँबाट हामीलाई सुरुमा के अरे यहाँ यहाँ भरत हुनुहुन्छ भरत सरहरू हुनुहुन्छ आज फ्लाइट हुनुहुन्छ भोलि फ्लाइट होटलको बिल कति भयो होटलको बिल लगभग अहिले 15,000 हामीलाई चाहिँ एउटा चाहिँ लगेर सेल्सम्यानमा इन्टरभ्यू दिने भनेको खास चाहिँ अब उहाँहरूलाई चाहिँ भयो भयो भइहालेन भने पनि अब उनीहरूले फ्याक्ट्रीमा टाइमिङ गराइमा चाहिँ भोलि फ्लाइट भनेको एक महिना भयो क्याले मेरो गाउँमा नि छन् कि आफ्नो साना ल्याइदिन्छु भोलि मान्छे कुरा कुरो म आफै धाको त्यो प्लान भनेकै छैन अफिसमा भन्छ अफिसमा त भेट्यो भने अब भाइ तपाईँ भन्नुहोस् तपाईँ भिजी भिटामा दुबई जाने कि नजाने अब त्यो सम्बन्धित मान्छेलाई झिकाउने अब के गर्ने अदाहरू तपाईँ नै होला होइन मेन अब यहाँको एजेन्ट मार्फत नजाने अब
ल सर तपाईं छिटो यहाँ उपस्थित हुनु पर्यो तपाईंको पार्टनरले तपाईलाई खोजिरहनु भएको छ पैसा आयो तपाईंको पार्टनरले तपाईलाई खोजिरहनु भएको छ पैसा आयो बाड्न पैसा लिन आउनु पर्यो रे तपाईं छिटो आउनुस् बुझ्नु भछ नि सर तपाईं गर्नु किन हुन्छ मैले त भाषा हामीलाई एकचोटी नेपालीमा सुनाइदिनुस् उद्धार गर्नु किन यस्तो गरेको भन्नु भयो के रे आइतबारसम्म मैले जे जस्तै गर्छु मैले आइतबार गर्छु भन्छु त्यति मात्रै भन्नुभयो नि धेरै लामो बोल्नु भएको छ तपाईले जो मिडिया ल्याउनु भयो त्यो मलाई धन्यवाद छ तपाईलाई धन्यवाद छ हजुर फ्रीमा पब्लिसिटी गर्दिनु भयो धन्यवाद धन्यवाद तपाईले के भन्नुभयो मैले अब तपाई तपाईले यदि कुरा सुन्नु भने के भन्नु यदि सम्मान झेल्नु भयो उले भन्छ कि तपाई यार मैले पैसा दिन्छु भन्दा पनि किन यस्तो गर्नु यस्तो तपाईँले मलाई यस्तो गरे त मैले गरेँ नि भने अहिले के धन्यवाद के निरज सर हेर्नुहोस् हामीले भन्यौँ होइन अब म हामी चाहिँ सन्डे चाहिँ यसरी आउने पक्षमा छैनौँ सर तपाईँलाई प्रश्न भन्नुहुन्छ हामी होइन र यसो गरौँ साथीहरूले एउटा कागज र कलम दिउँ त चेक बाउन्सको हामी मुद्दा हाल्छौँ सर अनि तपाईँको सबै प्रमाण तपाईँको गल्ती स्वीकारेको पनि भिडियो रेकर्ड भयो होइन एयरपोर्टको सेटिङको पनि तपाईँको कुरा भयो सबै कुरा भयो यही कुरा अदालतमा जान्छ सर के भन्नुहुन्छ त्यही त मैले सन्डे गरिदिन्छु सर तपाईँले हामीलाई तपाईँले चाहिँ यो क्यामेराकै अब तपाईँको चाहिँ नि ऊ गरे जस्तो भयो कि अवमूल्यन गरे जस्तो भयो कुनै नसुन्ने जस्तो आफ्नै लिडरले गरे जस्तो भयो होइन नेपालको मिडिया के हो नि नेपालको के अरे एमरिकासम्म उबाट फर्केको नि त खास त बोरिङ पास भयो माथि गयो अब झोला चाहिँ उडिहाल्यो मान्छे मात्रै गयो 50,000 फर्क्यो नि त हाम्रो 75,000 किन फर्क्यो अब किन फर्क्यो भनेर चाहिँ यहाँ सरहरूलाई थाहा होला है बेसिक ग्रुपमा त हामीलाई यहाँ आयो पछि अब हुन्छ भने दुई दिन कति दिन एक महिना भइसक्यो अब चार बजे त्यो अनावश्यक हुन्छ एउटा कागजबाट उहाँहरू गर्दैन चाम्रो हुनु भएन नुनी जस्तो हुनु पर्यो साथीहरूले पनि तपाईँले गरेको कामलाई एक्सेप्ट गर्छ नि त सर उनको 10 बजेसम्म तपाईँहरूलाई पैसा दिन्छु भन्नुभएको तपाईँहरू तिनजनालाई होइन त्यसपछि चाहिँ तपाईँ चाहिँ अब यो तपाईँ लिने नलिने आफै बुझ्नु होला
होइन भिजिट विषयमा फेरि मान्छे बोलाउने फेरि लिने फेरि भोलि मिडियामा आउलान् होइन फेरि अर्को केस होला फेरि मान्छे बारम्बार तपाईँलाई प्रशासनले इन्स्ट्युज नदेला यो मान्छे त सधैँ यस्तो गर्दो रहेछ भन्ला मजाले लिगल फ्याक्टमा जानुहोस् न सर तपाईँले गल्ती गर्नुभएको छ तपाईँले गरेको गल्ती तपाईँ स्वीकार्नुहोस् के गल्ती स्वीकार्नु संसारमा सबभन्दा उहाँहरूको फागुनको 10 गतेसम्म म पैसा हालिसक्नेछु भनेर यो रोहोभरमा हामीले कागजात गरेका छौँ भन्नु सक्यो अनि के भन्छ प्रकाश चन्द्र जी कहाँ जानुभयो सर यही पछाडि हुनुहुन्छ भने बोलाउनु न हात थाक्यो अरे यो कसो कसो भाषा मिलाउने हो ए आज मिति 2031 साल यति महिना यतिको भन्नु पर्यो होइन होइन तिन पुस्तक बोल्नु पर्छ बनाएको नाति त्यो त भइहाल्छ त केही छैन यो संस्थाको मालिक हैन यो संस्थाको मालिक त राजन सर दिनु हुन्छ नि पैसा नि राजन नेपाल सर भाषा मिलाएर काम गर्नु दिता यार कुनै पनि गर्जीहरुको लागि छैन मान्छे आउनुस् त्यही जानुस् त्यही तपाई काम भकै छैन भने के कसरी सर लेख भारतमा सकुले छैन ल पर्मिसन छ नि होला टेबलमा लेख्ने अब हजुरले मलाई नायक त निकाल्छ सर सर नायक त होला नि लाइसेन्स पासपोर्ट राजन नेपाल सर भाषा मिलाएर सजिलो गरिदिनु पर्यो तर निरज सर प्लिज उम्किनलाई अब यहाँ चाहिँ उहाँहरू चाहिँ भाषा मिलाएर यहाँ लेख्ने काम गर्दैछ र लेखिसकेपछि आँखै देख्ने रहेछ हामी यहाँलाई देखाउँछौँ है ओभरमा काम गर्छौँ सर यो तरिकाले गर्दैन मान्छे लेखिन्छ झन् बेटी सकिन्छ बन्द गराउँदै साथीहरू